नमस्कार, यूहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिलसेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन सम्बन्धी रिटमा निवेदकको पक्षबाट बहस सकियो। देउबा सहित 146 सांसदको तर्फबाट 36 जनाले गरे बहस। विपक्षीको बहस भोलिबाट सुरु हुने। विपक्षी गठबन्धनमा भागबण्डा नमिल्दा गण्डकीमा मन्त्री परिषद विस्तार हुन सकेन। चार मन्त्री मध्ये दुई जनालाई मन्त्रालय तोकियो। दीपक मनाङ्गे फेरि पनि बिना विभागीय मन्त्री। र पछिल्लो 24 घण्टामा थप 1920 जनामा संक्रमण पुष्टि। थप 34 जनाको मृत्यु। 3007 जना संक्रमण मुक्त। अब समाचार विस्तारमा। संसद विघटन सम्बन्धी मुद्दामा रिट निवेदक पक्षको बहस सकिएको छ। रिट निवेदक शेरबहादुर देउबा सहित 146 सांसदको तर्फबाट गत असार 9 गतेदेखि सुरु भएको बहस आज सकिएको हो। चार दिनको बहसमा 36 जना कानुन व्यवसायीले बहस गरेका थिए। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई सम्मिलित इजलासले संसद विघटन मुद्दाको पक्ष र विपक्ष दुवै पक्षलाई 15-15 घण्टा बहसको समय तोकिदिएको थियो। रिट निवेदक पक्षले 12 घण्टा बहस गरेको छ भने बाँकी 3 घण्टा समय भने रिट निवेदकको विपक्षीले बहस गरेपछि जवाफी बहसका लागि छुट्याइएको छ। भोलिबाट प्रधानमन्त्रीका कानून व्यवसायी तथा सरकारी वकिलले बहस गर्नेछन्। सत्तारूढ नेकपा एमाले महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान बसेको स्थायी कमिटी बैठकले असार 16 गते पार्टीको 10 राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बोलाउने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। राष्ट्रिय राजनीतिको सम्बन्धमा निर्णय गर्नुपर्ने भएकाले महाधिवेशन आयोजक कमिटिको बैठक बोलाउनु परेको उहाँले बताउनुभयो। प्रवक्ता गेवालीले बैठकले पार्टी सदस्यता नवीकरणको कामलाई तीव्रता दिन मातहतका कमिटीलाई निर्देशन दिएको पनि बताउनुभयो। उहाँले एमालेलाई एकताबद्ध बनाउन हर सम्भव प्रयास गरिरहेको पनि दावी गर्नुभयो। एमाले एकताबद्ध भइरहेमा मात्रै कम्युनिस्ट आन्दोलन, संविधान र राष्ट्रिय एकताको रक्षा गर्न सकिने उहाँको भनाइ छ। गण्डकीमा मन्त्री परिषदमा सहभागी 2 जना मन्त्रीलाई जिम्मेवारी तोकिएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको सिफारिसमा प्रदेश प्रमुख सीता कुमारी पौडेलले मन्त्रीहरू कुमार खड्का र मधुमाया अधिकारीलाई मन्त्रालय तोक्नु भएको छ। नेपाली कङ्ग्रेसबाट मन्त्री बन्नुभएका खड्कालाई सामाजिक विकास मन्त्रालय र माओवादी केन्द्रबाट मन्त्री बन्नुभएकी अधिकारीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी दिइएको छ। जसपाबाट मन्त्री बनेका हरिशरण आचार्य र दीपक मनाङ्गे भनिने राजीव गुरुङलाई भने कुनै जिम्मेवारी दिइएको छैन। मन्त्रालय भागबण्डाबारे विपक्षी गठबन्धनमा सहमति जुट्न नसक्दा गण्डकी प्रदेशमा थप मन्त्रालयको बाँडफाँड र मन्त्री नियुक्त गर्न मुख्यमन्त्रीलाई सकस परेको छ। पछिल्लो 24 घण्टामा थप 1920 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6000 जनामा गरिएको पिसिआर परीक्षणमा 1353 र 3836 जनामा गरिएको एन्टिजेन परीक्षणमा 567 जना गरी 1920 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणका कारण 34 जनाको मृत्यु भएको छ। योसँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 9009 पुगेको छ। त्यस्तै थप 3007 जना संक्रमण मुक्त भएका छन्। साताको पहिलो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। आइतबार नेप्से 27.38 अङ्कले बढेर 2870.38 बिन्दुमा पुगेर थामिएको हो। आज कुल 227 कम्पनीको 2,09,74,000 कित्ता सेयर खरिद बिक्री हुँदा 7,16,00,00,000 भन्दा धेरैको कारोबार भएको छ। आज समूहगत आधारमा होटल्स एन्ड टुरिज्म, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स र इन्सुरेन्सका परिसूचक घटेको छ भने अरू सबै परिसूचकमा वृद्धि भएको छ। हवस् त, यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।